र इकाइ छ। मापन र मूल्याङ्कन निरन्तर सिकाइ। निरन्तर सिकाइ मापन र मूल्याङ्कन विकास। ल सबैलाई गुड मर्निङ। अब कुन लेभलको भन्नुभयो? निरन्तर सिकाइ त सबैलाई आवश्यकै पर्यो। मापन र मूल्याङ्कन तथा पेशागत विकास। पेशागत विकास हामीले शिक्षकको पेशागत विकास सम्बन्धी हामीले पढिसकिएको छ, डिस्कस गरेको छैन कि के भन्नुभयो? म विषयवस्तुतिर गएँ है, तपाईहरुका च्याटतिर भन्दा पनि म आज ठ्याक्कै विषयवस्तुमा प्रवेश गरेँ। यो माध्यमिक तहका थप इकाइहरू सम्बन्धी मैले जानकारी गराउँदै छु। माध्यमिक तहका साथीहरू हुनुहुन्छ धेरै नै यहाँ। अब माध्यमिक तहका साथीहरूलाई हामीले आज 25 र 26 आज र भोलि पढाइन्छ पेशागत, त्यसपछि 28 गतेबाट विषयगत सुरु हुन्छ। विषयगतको शेड्युल पनि अहिले म तपाईहरुलाई लेखिदिन्छु यहाँ। अनि त्यसपछि हामी शनिबार छलफल गरिन्छ एउटा जुम मिटिङमा, र त्यही अनुसारको मैले भनेको शेड्युल अनुसार मिलाइन्छ है त। अब यहाँ निरन्तर सिकाइ मापन र मूल्याङ्कन तथा पेशागत विकास सम्बन्धी हामीले निरन्तर सिकाइ भनेको के हो भनेर हामीले पढिसकेको छ। हो सिकाइ भनेको व्यवहारमा परिवर्तन हो। सिकाइ भनेको ज्ञान र सिप अभिवृद्धि गर्नु हो। ज्ञान र सिप अभिवृद्धिको लागि निरन्तर सिकाइ आवश्यकता पर्छ भनेर हामीले निरन्तर सिकाइको विषयमा त्यति धेरै जहाँ गर्नु पर्दैन, यो पढिसकेको हो। सियर हो नि सब्जेक्टिभ 28 गतेबाट म आज शेड्युल लेखिदिन्छु। तपाईहरुको यहाँ आज मैले बनाएको माइन्ड मेकअपको शेड्युल लेखिदिन्छु। 28 गतेबाट सब्जेक्टिभ हुन्छ। अब आज र भोलि हामी माध्यमिक तहको बाँकी रहेका छुटेका टपिकहरूको बारेमा हामी यहाँ गरिँदैछ। अब यहाँ मापन र मूल्याङ्कनको परिभाषा पनि के अरे भइसकेको छ, तर यहाँ भ्यालिडिटी र हामीले यहाँ जान्नुपर्ने यहाँ छुटेको कोर्स यहाँ हाम्रो भ्यालिडिटी र रिलायबिलिटी हो। वैधता र विश्वसनीयता भनेको के हो, यी कुराहरू मैले यहाँ भन्दैछु। अनि विशिष्टीकरण तालिका निर्माणको आवश्यकता किन पर्छ, यी कुराहरू मैले यहाँ व्याख्या गर्दैछु। र अनि एउटा क्वेशन आज मैले लेखाउँदैछु, मूल्याङ्कनमा देखिएका चुनौतीहरू अथवा समस्याहरू र तिनका समाधानहरू के छन्, यी विषयमा मैले लेखाउँछु। तर त्यहाँभन्दा अगाडि म केही विषयवस्तुहरू यहाँ म पछ्याउँदैछु हजुरहरूलाई। निरन्तर सिकाइको त हामीले भनिसकेको छ, त्यसमा धेरै जानै पर्दैन। तमासा टेक्निकल टर्म पनि छैन निरन्तर सिकाइमा। लेसन प्लानको कुरा कहाँबाट ल्याउनु भयो यहाँ? अहिले लेसन प्लानको कुरै छैन त्यहाँ। अब निरन्तर सिकाइको कुरा पछि म मापन र मूल्याङ्कनतिर जाँदैछु। मापन र मूल्याङ्कन बिचमा के अन्तर छ भन्ने पनि हामीले लगभग बुझेको कुरा हो। अन्तर के छ भनेर एक्जाममा आउँदैन हो। मापन भनेको कुनै पनि विषयवस्तुको गुणात्मक लेखाजोखा हो। 25 र 26 गते 25 र 26 सुदीप सरको क्लास हुँदैन आज। 25 हैन, आज 25 र 26 हुँदैन। अब त्यसमा म म्यानेजमेन्ट गर्छु है। 25 र 26 पेशागत आज 25 गते हो। सुदीप सरले क्लास नदिए पनि त्यसको म्यानेजमेन्ट मैले गर्छु है त। बेलुकाको क्लासको म्यानेजमेन्ट मैले गर्छु। अब मापन र मूल्याङ्कन तथा पेशागत विकासको विषयमा मैले यहाँ भन्दैछु। अब मापन र मूल्याङ्कनको बिचमा फरक के छ भन्ने कुरा बोल्नु पर्यो। मापन भनेको कुनै पनि कुराको संख्यात्मक लेखाजोखा गर्नु भनेको मापन। तर मूल्याङ्कन भनेको
संख्यात्मक नभइकन गुणात्मक व्यवहारिक पक्षको हो। व्यवहारिक पक्षको के गर्नु लेखाजोखा गराउनु भनेको पेशागत मूल्याङ्कन। यहाँ म थोरै लेखिदिन्छु है। ल मापन भनेको एउटा संख्यात्मक हो भने मूल्याङ्कन भनेको एउटा के हो गुणात्मक पक्षको व्यवहारिक पक्षको लेखाजोखा गर्नु यो मूल्याङ्कन हो। मूल्याङ्कनको एउटा साधन मापन हो र मूल्याङ्कन भित्र संख्यात्मक गुणात्मक व्यवहारिक सबै पक्षको लेखाजोखा गरिन्छ। तर मापनले कुनै पनि विषयवस्तुको संख्यात्मक मात्र पक्षको लेखाजोखा गर्ने हुन्छ। त्यसकारणले हामीले भन्न सकिन्छ मूल्याङ्कनको एउटा महत्त्वपूर्ण साधन मापन। मूल्याङ्कनको एउटा महत्त्वपूर्ण साधन के हो मापन हो भनेर हामीले बुझ्नु पर्यो है। मापन र मूल्याङ्कनको बिचमा फरक छुट्याउ भन्ने कुरा हामीसँग हेर्न आउँछ। इक्जाममा त फरक छुट्याउ भन्ने क्वेसन पनि आउँदैन। तपाईले यति मात्रै बुझ्नुस् कि मापन भनेको कुनै पनि पक्षको संख्यात्मक लेखाजोखा गर्नु भनेको एउटा मापन हो। मापनले निश्चित पक्षको हो अङ्कभार दिएको हुन्छ। तर मूल्याङ्कन भनेको त्यस्तो होइन। मूल्याङ्कन भनेको बृहत हुन्छ मापन भन्दा। मूल्याङ्कनले संख्यात्मक गुणात्मक व्यवहारिक ज्ञान सबै पक्षको लेखाजोखा गर्दछ। अब यो तपाईले मापन पढ्नुभयो भौतिक मापन र मनोवैज्ञानिक मापन त्यसका छन्। मूल्याङ्कनमा पनि तपाईहरुले पढ्नुभयो निर्माणात्मक मूल्याङ्कन र निर्णयात्मक मूल्याङ्कन। निर्माणात्मक मूल्याङ्कन भनेको कक्षा कोठामा शिक्षण सिकाइ प्रक्रियामा हो विद्यार्थीले कति जाने कति जानेनन् भनेर त्यसको लेखाजोखा गर्ने र तत्कालै नजानेका विषयवस्तुहरूलाई सिकाउनका लागि अपनाउनका लागि गरिने एउटा मूल्याङ्कन निर्माणात्मक मूल्याङ्कन हो। निर्माणात्मक मूल्याङ्कनले के गर्दैन अन्तिम नतिजा निकाल्दैन। निर्माणात्मक मूल्याङ्कनले विद्यार्थीका कमी कमजोरीहरू पत्ता लगाई उनीहरूको कमी कमजोरी सुधार गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। केले निर्माणात्मक मूल्याङ्कनले। निर्णयात्मक मूल्याङ्कनले विद्यार्थीहरूको श्रेणी छुट्याउने कक्षा चढाउने हैन विद्यार्थीहरूलाई पास फेल निर्धारण गर्ने हो। यो काम कसले गर्छ यो निर्णयात्मक मूल्याङ्कनले गर्छ। निर्माणात्मक मूल्याङ्कनले विद्यार्थीका कमी कमजोरी पत्ता लगाई तिनका सुधारका उपायहरू अपनाउनका लागि सहयोग गर्ने निर्माणात्मक फर्मेटिभ इभ्यालुएसन पनि भन्छ त्यसलाई। अर्को सब्मेटिभ इभ्यालुएसनले अन्तिममा विद्यार्थीको नतिजा निकाल्ने श्रेणी मापन गर्ने यी कुराहरू निर्णयात्मक मूल्याङ्कनले गर्छ भनेर भन्नु पर्यो। यो कुराहरू सिधै के हो भनेर आउन सक्दैन। यो कुराहरू बुझ्न आवश्यक छ। र मैले अर्को पनि भन्छु भ्यालिडिटी र रिलायबिलिटी तपाईहरुलाई सबभन्दा जान्न पर्ने कुरा। यहाँ हाम्रो अरु कुरा थप तपाईहरु नपढेको थप भनेको भ्यालिडिटी र रिलायबिलिटी हो। धेरै हेर्नुस् है। अब यो कुरा नसक्नुस् अन्तिममा भन्छु म 28 गतेबाट विषयगत कक्षाको अन्त्यमा शेड्युल आउँछ। अन्त्यमा शेड्युल यो हुन्छ भने दिन्छु मैले। र विषयवस्तुसँग मात्रै क्वेशन सोध्नु होला। अरु त्यति अकल झकल क्वेशनहरु पछि सोध्नु होला है। विषयवस्तुसँग सम्बन्धित बाहेक अरु प्रश्न पछि सोध्नु होला के कक्षाको अन्त्यमा। त्यो बानीको पनि विकास गर्नु होला। विषयवस्तुसँग सम्बन्धित क्वेशन मात्रै गर्ने हो कक्षा भइरहँदा। अन्य क्वेशनहरु कक्षा सिद्धिएपछि गर्ने हो। ल ल विशिष्टीकरण तालिका
ल मैले धेरै कुरा भन्दैन विशिष्टीकरण तालिका स्पेसिफिकेसन ग्रिड भन्छ यसलाई स्पेसिफिकेसन ग्रिड स्पेसिफिकेसन ग्रिड विशिष्टीकरण तालिकाले के भन्छ भने उद्देश्य अनुरूपको लक्ष्य हासिल गर्नका लागि हो विषय वस्तुको प्रकृति अनुरूपको मूल्याङ्कन गर्नुपर्छ। त्यो मूल्याङ्कनका लागि के को आवश्यक पर्छ? त्यो मूल्याङ्कनको गर्नका लागि मूल्याङ्कनलाई वैध बनाउनका लागि हो मूल्याङ्कनलाई विश्वसनीय बनाउनका लागि मूल्याङ्कनलाई वस्तुगत बनाउनका लागि विशिष्टीकरण तालिका चाहिन्छ। विशिष्टीकरण तालिकाले हामीलाई के को बारेमा जानकारी दिन्छ? कस्ता क्वेशन बनाउने, कति वेटेजको प्रश्न बनाउने हो, कति नम्बरको कि कति नम्बरको क्वेशन बनाउने हो, कस्ता कस्ता प्रकृति कुन पाठबाट हो वस्तुगत निकाल्ने कि विषयगत निकाल्ने कि यो सम्पूर्ण विषय वस्तुको बारेमा जानकारी दिने काम विशिष्टीकरण तालिकाको हो। विशिष्टीकरण तालिका किसिमका प्रश्नहरू कस्ता किसिमका प्रश्नहरू कुन पाठबाट कुन विषय वस्तुसँग सम्बन्धित जानकारी दिने काम। जस्तै विशिष्टीकरण तालिकाले हो ज्ञानसँग कति, सिपसँग कति यस्ता किसिमका क्षेत्रहरू समेत यसले निर्धारण गरेको हुन्छ। विषय वस्तुको क्षेत्र समेत निर्धारण गरेको हुन्छ। त्यही क्षेत्र निर्धारणको आधारमा विषय वस्तुको निर्धारणको आधारमा प्रश्नहरू के गरिएको हुन्छ, निकालिएको हुन्छ भनेर हामीले बुझ्नु पर्यो। धेरै कुरा विशिष्टीकरण तालिकाको अर्थ त्यो बुझ्नु हो। विशिष्टीकरण तालिका उद्देश्य अनुरूप पाठ्यक्रमले तोके बमोजिम प्रश्नहरूको निर्माण गर्नका लागि हो कुन प्रश्न, कति प्रश्न कसरी निर्माण गर्ने भन्ने किसिमको गर्छ। विशिष्टीकरण तालिकामा हो कतिवटा क्वेशन बनाउने, कति प्रश्नका क्वेशन बनाउने होइन, कुन विषयगत वस्तुसँग कतिवटा क्वेशन बनाउने, यी सम्पूर्ण विषयको बारेमा जानकारी दिने काम। कति पूर्णाङ्कको बनाउने हो, कति पूर्णाङ्कको बनाउने, कुन युनिटबाट कुन पाठसँग कुन विषय वस्तुसँग सम्बन्धित कतिवटा क्वेशन बनाउने, कति नम्बरको क्वेशन बनाउने भने यी सम्पूर्ण विविध मूल्याङ्कनका हो साधनहरू मध्ये हो प्रश्नपत्रको निर्माण कसरी गर्ने भन्ने किसिमको सम्पूर्ण जानकारी अथवा मूल्याङ्कनलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा सम्पूर्ण पक्षको जानकारी दिने काम विशिष्टीकरण तालिका भनेको तपाईले बुझ्नुभयो हो। उद्देश्य अनुरूप लक्ष्य हासिल गर्नका लागि हो प्रश्नपत्रको निर्माण गर्नका लागि हो कुन भाषा, कुन सिप, कुन विषय वस्तुसँग सम्बन्धित कति कति प्रश्न निर्माण गर्ने भन्ने किसिमको सम्पूर्ण पूर्ण जानकारी हामीले कहाँबाट लिन सकिन्छ? विशिष्टीकरण तालिकाबाट लिन सकिन्छ। त्यो विशिष्टीकरण तालिकाको आधारमा हामीले सकिन्छ। त्यसैको आधारमा हामीले प्रश्नपत्र निर्माण गर्न सकिन्छ। जस्तै उदाहरणको लागि तपाईलाई उदाहरण दिन्छु। अब हामीले कतिवटा इकाइ पढ्नु पर्यो माध्यमिक तहमा? 1 2 3 4 5 6 7 वटा इकाइ हो क्रम संख्या हो। अब यहाँ विषय वस्तु के भन्ने कुरा छुट्याइएको हुन्छ हो। अनि यहाँ के गरिएको हुन्छ? प्रश्न कति, प्रश्न संख्या। अब हामी पेशागततिर जाँदैछौँ है। पेशागतको विशिष्टीकरण तालिका प्रश्न संख्या र प्रश्नको के गरिन्छ? अंक। अब यहाँ विषय वस्तु के छ? यहाँ ऐन, संविधान हो, नियम के छ नि? यो यहाँबाट प्रश्न कतिवटा? एउटा। अझ अन्तिममा छ उसको त मानौँ न एउटा उदाहरण मात्र दिएछु।
प्रश्नको वेटेज कति 5 2 मा बाल विकास र के सिकाइ प्रश्न संख्या कति 1 प्रश्नको अङ्क कति 5 हो। यसरी हामीले प्रश्न कसरी निर्माण गर्ने कस्ता कस्ता किसिमका प्रश्न निर्माण गर्ने भनेर एउटा यो तालिकाको निर्माण गर्यो। यो तालिका विशिष्टीकरण तालिकाको एउटा उदाहरण हो भनेर तपाईले जान्नु पर्यो के यहाँभन्दा धेरै जान्नु पर्यो। अब म जान्छु विशिष्टीकरण तालिकाको अर्थ थाहा छ त्यो हामीले लेखिएको पनि छ यहाँ ह्यान्डआउटमा पाउन सकिन्छ। तमसे ठुलो महत्त्वपूर्ण कुरा पनि हैन। मापनको अर्थ बुझ्नुभयो मूल्याङ्कनको परिभाषा पनि बुझ्नुभयो। यो परिभाषातिर धेरै नभुल्नुस्। अब म जान्छु रिलायबिलिटी र भ्यालिडिटी र रिलायबिलिटी। अब एउटा भ्यालिडिटी र रिलायबिलिटी पढ्न भन्दा पहिला मैले के जाने पहिला हेर्ने भ्यालिडिटी र रिलायबिलिटी पढाउनु भन्दा पहिला मैले यहाँ तपाईले क्राइटेरिया अफ अ गुड टेस्ट गुड टेस्टका अथवा हामीले इभ्यालुएसन मूल्याङ्कनकै कुरा गरौँ यसका एउटा के छ टेस्टलाई के भन्छ असल टेस्ट भनेको एक्जामिनेसनको परीक्षा हो। टेस्टलाई नेपालीमा टेस्टलाई नेपालीमा के भन्छ रे ठ्याक्कै टर्म बिर्सेँ मैले टीएसटी टेस्ट परीक्षण गुड। असल परीक्षणका आधारहरू भनेको छ एउटा भनेको छ रिलायबिलिटी विश्वसनीयता अर्को भनेको छ भ्यालिडिटी वैधता असल परीक्षणका आधारहरू गुणहरू एउटा रिलायबिलिटी अर्को वैधता अर्को अब्जेक्टिभिटी वस्तुनिष्ठता असल परीक्षणका आधारहरू रिलायबिलिटी भ्यालिडिटी अब्जेक्टिभिटी यस्तै रिलायबिलिटी विश्वसनीयता भ्यालिडिटी वैधता अब्जेक्टिभिटी वस्तुनिष्ठता एउटा मैले भुलेँ म्यानेजरियल पक्षसँग सम्बन्धित छ रिलायबिलिटी भ्यालिडिटी अब्जेक्टिभिटी स्कोरेबिलिटी अङ्कन अर्को प्र्याक्टिकलिटी टाइमले हैन प्र्याक्टिकलिटी यसले व्यवस्थापकीय पक्षलाई जोड दिन्छ।
अथवा यसलाई एडमिनिस्ट्रेबिलिटी पनि भनिन्छ। यसले एडमिनिस्ट्रेबिलिटी, प्र्याक्टिकलिटी अथवा एडमिनिस्ट्रेबिलिटी यसलाई भनिन्छ नेपालीमा। व्यवस्थित। अब यो क्राइटेरिया फर गुड टेस्टका क्राइटेरिया हुन्। रिलायबिलिटी, विश्वसनीयता हुन पर्यो। मैले चेक गर्दा पनि अङ्क त्यति नै आउनु पर्यो, तपाईले चेक गर्दा नि एभरेज त आउनु पर्यो, अर्कोले चेक गर्दा पनि त्यही आउनु पर्यो। त्यसलाई हामीले रिलायबिलिटी अङ्कनसँग, इफिसियन्सी, प्रभावकारिता, यो प्र्याक्टिकलिटी र एडमिनिस्ट्रेबिलिटीसँग सम्बन्धित छ है तपाईले भनेको। अब अर्को रिलायबिलिटी भनेको के हो? रिलायबिलिटी अङ्कनसँग सम्बन्धित छ। मैले अङ्क दिँदाखेरि एउटा कपी चेक गरेँ, मैले अङ्क दिँदा 50 दिएँ, तपाईले 49, अर्कोले 51, अर्कोले फेरि 50 दियो भने त्यो अङ्कन स्थिर भयो र त्यसमा त्यो टेस्टमा विश्वसनीयता भयो। मैले चेक गर्दाखेरि तपाईको 50 नम्बर दिने, तपाईले चेक गर्दा 70 दिने, अर्कोले कति दिने, 60 दिने, के अरे 65 दिने भयो भने त्यो अवस्थामा विश्वसनीयता भएन। त्यसकारणले विश्वसनीयता परीक्षाको अङ्कनसँग सम्बन्धित छ, जसले स्थिर अङ्कनको बारेमा के दिन्छ, स्थिर अङ्कनको बारेमा जानकारी दिएको हुन्छ, त्यसलाई आत्मसात गरेको हुन्छ। जस्तै उदाहरणको लागि एउटा इङ्ग्लिसको टेस्ट लियो, इङ्ग्लिसको टेस्ट लिँदाखेरि मैले त्यो टेस्टमा 50 अङ्क दिएँ, अर्को चेक गर्ने साथीले 70 दिनुभयो, अर्कोले 30 दिनुभयो भने त्यो टेस्टमा के देखिएन? रिलायबिलिटी, विश्वसनीयता देखिएन। विश्वसनीयता देखिनका लागि विद्यार्थीले प्राप्त गरेको अङ्कनमा स्थिरता हुन जरुरी छ है, रिलायबिलिटी हुनका लागि। अब यसलाई रिलायबिलिटी पत्ता लगाउने तरिकाहरू पनि धेरै छन्, त अहिले म भन्छु। अब यो कुरा मात्रै बुझ्नुहोस् अहिले। भ्यालिडिटी, वैधता भन्नाले के बुझ्नुहुन्छ तपाईले? वैधता भन्न खोजेको जे कुराको मापन गर्न खोजेको त्यही पक्षको मापन हुन सक्यो भने मात्रै त्यो टेस्ट भ्यालिड हुन्छ, नत्र भ्यालिड हुँदैन हो। पक्षको बारेमा मूल्याङ्कन गर्न खोजेको छ, त्यही पक्षको बारेमा मूल्याङ्कन भयो भने त्यस्तो टेस्टलाई भ्यालिड टेस्ट भनिन्छ। त्यो भएन भने त्यस्तो टेस्ट के हुँदैन? वैधता हुँदैन। मानव उदाहरणको लागि म तपाईलाई दिन्छु। हामीले स्पिकिङ टेस्ट गर्नु छ विद्यार्थीको, तर के गरेर एस्से लेख्न दिएर स्पिकिङ टेस्टको बारेमा नम्बर दिन्छ भने त्यो टेस्ट भ्यालिड भएन। स्पिकिङ टेस्टका लागि त ओरल इन्टरभ्यू नै गर्न सक्नु पर्यो। स्पिकिङ टेस्टका लागि त विद्यार्थीलाई डिबेटै गराउन सक्नु पर्यो, वाद विवाद हो। जुन विषयवस्तुको जसरी मूल्याङ्कन गर्ने हो त्यसरी नै मूल्याङ्कन भयो भने त्यो टेस्टलाई भ्यालिड टेस्ट भनिन्छ। नत्र स्पिकिङ टेस्ट गरेको छ, स्पिकिङको बारेमा नम्बर दिनु छ हो, तर के गरेर एस्से लेखाएर भने त्यो टेस्ट के भएन? भ्यालिड भएन भनेर हामीले बुझ्नु पर्यो है। अझ अर्को कुरा के भन्नु पर्यो भने सोसियल स्टडीमा प्र्याक्टिकल नम्बर हाल्नु छ 25 नम्बर, तर कुन विद्यार्थी कति लिखितमा जसले धेरै ल्याउँछ त्यसैलाई 24 नम्बर, लिखितमा कम ल्याउनेले 16 नम्बर दिएर प्र्याक्टिकल मार्क्स एसईमा भएन। किन? सामाजिकमा प्रयोगात्मक गर्नु पर्थ्यो, क्षेत्र भ्रमण गर्न लाग्नु पर्थ्यो हो। उनीहरूले आफ्नो क्षेत्रको बारेमा नक्साङ्कन गर्न हुन्थ्यो, नगरिकन अचुवाको भरमा नम्बर दियो भने त्यो टेस्ट भ्यालिड भएन। त्यसकारणले भ्यालिड वैधताले जो भन्छ, जुन विषयवस्तुको बारेमा, जुन सिपको बारेमा, जुन ज्ञानको बारेमा मूल्याङ्कन गर्नु छ त्यही सिपको, त्यही ज्ञानको, त्यही विषयवस्तुको बारेमा मूल्याङ्कन गर्न सकियो भने त्यस्तो टेस्टलाई भ्यालिड टेस्ट, वैध टेस्ट भनिन्छ है। रिलायबिलिटी र भ्यालिडिटीको बारेमा जान्नुभयो। जे कुराको मापन गर्न खोजिएको त्यही कुराको मापन भयो भने त्यो भ्यालिड भयो, नत्र भ्यालिड भएन। भ्यालिडिटीको अर्थ, रिलायबिलिटीको अर्थ अङ्कनसँग सम्बन्धित छ। रिलायबिलिटी हो, विद्यार्थीले प्राप्त गरेको अङ्कनमा स्थिरता भयो भने त्यहाँ के भयो? रिलायबिलिटी भयो, विश्वसनीयता भयो। विद्यार्थीले प्राप्त गरेको अङ्कनमा अस्थिरता, कसैले त्यही एउटै कपीलाई चेक गर्दा 40, कसैले 60 हो, कसैले 20 दिन्छ भने त्यो के भएन? रिलायबिलिटी भएन, विश्वसनीयता भएन। त्यसकारणले विश्वसनीय अङ्कनको स्थिरतासँग छ। स्थिर
छ तर भ्यालिडिटी भनेको जे कुराको मापन गर्न खोजेको त्यही कुराको मापन गर्न खोजियो भने मात्रै भ्यालिडिटी हुन्छ, वैधता हुन्छ, नत्र वैधता हुँदैन। तपाईहरुले धेरै पढेर आउनुभयो तर मलाई लाग्छ आज बुझ्नुभयो क्लियर कुरा। रिलायबिलिटी भनेको के हो? रिलायबिलिटी विद्यार्थीले प्राप्त गरेको अंकनसँग सम्बन्धित छ। एउटा विद्यार्थीको कपी चेक गर्दाखेरि 50 नम्बर 49 नम्बर हो 51 नम्बर पाए भने त्यो रिलायबिलिटी भयो, त्यो टेस्ट। किनकि अंकनमा स्थिरता भयो। त्यो 20 दिन्छ भने त्यहाँ के भएन? त्यो रिलायबिलिटी भएन, त्यो टेस्ट भनेर हामीले बुझ्नु पर्यो हो। वैधता भनेको जुन विषयवस्तुको बारेमा, जुन ज्ञानको बारेमा, जुन सिपको बारेमा मूल्याङ्कन गर्नुपर्ने थियो त्यही विषयको बारेमा मूल्याङ्कन गर्न सकियो भने त्यो टेस्ट वैधता भयो, त्यसमा वैधता भयो। जस्तै मैले स्पिकिङको बारेमा टेस्ट गर्नु छ भने एस्से लेख्न दिएर भएन। स्पिकिङको बारेमा टेस्ट लिनु छ भने विद्यार्थीलाई कि इन्टरभ्यूमा लानु पर्यो कि केमा लानु पर्यो? विद्यार्थीलाई कि डिबेटमा लानु पर्यो कि स्पिच कम्पिटिसनमा लानु पर्यो। त्यसरी विद्यार्थीको जहाँ कि ओरल स्पिचलाई एस्से लेख्न दिएर के गर्न सकिँदैन? मूल्याङ्कन गर्न सकिँदैन है। अब्जेक्टिभिटी वस्तुनिष्ठता यसले के जनाउँछ भने मूल्याङ्कनको अर्को महत्त्वपूर्ण पक्ष हो। जुन विषयवस्तुको बारेमा जानकारी गराउनु पर्ने हो अब्जेक्टिभ क्वेशनमा रिलायबिलिटी हुन्छ हैन सर? हो एकदमै। अब्जेक्टिभ क्वेशनमा रिलायबिलिटी बढी हुन्छ, तपाईले सही भन्नुभयो। जस्तै किनकि अब्जेक्टिभ क्वेशनमा त अंकन फरक पर्ने कुरा हुँदैन नि, जुन सही उत्तर हो त्यही मात्र ठ्याक्कै हुन्छ हो। तर रिलायबिलिटी कस्ता क्वेशनहरुमा कम हुन्छ? सब्जेक्टिभ टाइप्स क्वेशनहरुमा अलिकति रिलायबिलिटी कम हुन्छ। यो तपाईहरुले बुझेकै कुरा हो। अब अब्जेक्टिभिटी वस्तुनिष्ठता जुन विषयवस्तुको बारेमा मूल्याङ्कन गर्न खोजिएको छ हैन, उद्देश्य अनुसार पाठ्यक्रमले निर्धारण गरे अनुसार के गर्न त्यसरी मूल्याङ्कन गर्न सकिन्छ। जुन पक्षको मूल्याङ्कन गर्न खोजिएको त्यसलाई वस्तुनिष्ठता भनिन्छ। जहाँ कि पाठ्यक्रम अनुसार विशिष्टीकरण तालिका अनुसारको के गर्न सकियो भने प्रश्नपत्रहरू निर्माण गर्न सकियो भने त्यसलाई हामीले वस्तुनिष्ठता मानिन्छ। स्क्राइबिलिटी अंकनसँग सम्बन्धित छ। रिलायबिलिटी स्क्राइबिलिटी भनेको अब्जेक्टिभिटीको अब्जेक्टिभ क्वेशनको स्क्राइबिलिटी र सब्जेक्टिभ क्वेशनको रिजिट हुँदैन भनेर हामीले बुझ्नु पर्यो। अंकन फियर हुन्छ अब्जेक्टिभ क्वेशनको, सब्जेक्टिभ क्वेशनको अंकन फियर हुँदैन। प्र्याक्टिकलिटी भनेको अर्को जान्नुहोस्, जसलाई एडमिनिस्ट्रेबिलिटी पनि भनिन्छ। कसले साथीहरुले इफिसिएन्सी पनि भन्नुभएको थियो, त्यहाँ के भन्नुभएको थियो? अब परीक्षा लिँदाखेरि परीक्षाको अर्को महत्त्वपूर्ण तथ्य भनेको परीक्षाको अर्को आधारहरू मूल्याङ्कन परीक्षणको अर्को आधार भनेको खटुवा त्यो खटुवा भयो कोना थियो भन्दै होला। जुन रूपरेखा र संरचनामा प्रश्नपत्रको निर्माण गर्नु पर्थ्यो त्यही रूपरेखा र संरचनामा प्रश्नपत्र निर्माण गरेको छ भने त्यस्तो टेस्ट बल्ल के मानिन्छ? भ्यालिड टेस्ट मानिन्छ। उदाहरणको लागि 10 वटा अब्जेक्टिभ क्वेशन 5 वटा सब्जेक्टिभ क्वेशन निकाल्न पर्ने 10 वटा अब्जेक्टिभ र 5 वटा सब्जेक्टिभ निकाल्यो भने त्यस्तो प्रश्न त्यस्तो टेस्ट अब्जेक्टिभ भयो। किनकि जुन रूपरेखा अनुसारको प्रश्नपत्र निर्माण गर्नुपर्ने हो त्यही अनुसारको प्रश्नपत्र निर्माण भएको छ। जुन रूपरेखा अनुसारको मूल्याङ्कन गर्नुपर्ने हो त्यही रूपरेखा अनुसारको मूल्याङ्कन भएको छ भने त्यस्तो परीक्षालाई वस्तुनिष्ठता भनिन्छ। त्यस्तो परीक्षणलाई वस्तुनिष्ठ परीक्षण भनिन्छ भनेर हामीले बुझ्नु पर्यो है त। यो कुरा क्लियरै छ अब्जेक्टिभिटीको बारेमा है। अझै बुझ्नु भएन भने जस्तै हामीले यही भनिदिन्छु मैले, तपाईको हामीलाई कतिवटा 40 वटा अब्जेक्टिभ क्वेशन 5 वटा विषयगत सम्बन्धी के क्वेशन सब्जेक्टिभ क्वेशन, पेशागतका कतिवटा क्वेशन 7 वटा क्वेशन। जुन रूपरेखा तयार पारेको छ त्यही रूपरेखा अनुसार प्रश्नपत्र निर्माण गरियो। जुन विषयवस्तुसँग सम्बन्धित जस्तै युनिट 1 सँग सम्बन्धित एउटै क्वेशन, 2 सँग सम्बन्धित एउटै क्वेशन निकालियो भने
जे फ्रेमवर्क बनाएको छ, जे रूपरेखा बनाइएको छ, त्यही रूपरेखा अनुसारै के बनाइयो भने प्रश्न पत्र बनाइयो भने त्यस पर्यो। कुरा क्लियरै छ, अनक्लियर छँदै छैन। मैले स्पष्ट भनिदिएको छु वस्तुनिष्ठता हो। जुन रूपरेखा अनुसारको प्रश्नपत्र निर्माण गर्नुपर्ने हो, जुन युनिटसँग सम्बन्धित, जुन विषयवस्तुसँग सम्बन्धित कतिवटा क्वेसन निकाल्न पर्ने त्यति नै निकालिएको छ, अब्जेक्टिभ कतिवटा निकाल्न पर्ने त्यति नै निकालिएको छ, सब्जेक्टिभ जतिवटा निकाल्न पर्ने तालिकाले भने अनुसारको प्रश्नपत्र निर्माण गरिएको छ भने त्यो अवस्थामा त्यो परीक्षा के भयो, अब्जेक्टिभिटी भयो, त्यसमा वस्तुनिष्ठता भयो। कुरा बुझ्नुभयो साथीहरू? वस्तुनिष्ठताको बारेमा अझै विशिष्टीकरण तालिकाको अनुसार हो, विशिष्टीकरण तालिकाले तोके अनुसारको प्रश्नपत्रको निर्माण गर्न सकियो भने त्यहाँ वस्तुनिष्ठता भएको कुरा हामीले बुझिन्छ। जुन विषयवस्तुको बारेमा जतिवटा क्वेसन निकाल्न पर्ने हो त्यतिवटा क्वेसन निकाल्न सकियो भने हैन, त्यसलाई वस्तुनिष्ठता भनिन्छ। एकदम बुझियो सर, क्लियर छ? मैले क्लियरै भनिदिए जस्तो लाग्छ है। तपाईहरु यो धेरै पटक पढेर एडमिनिस्ट्रेबिलिटी भनेको एडमिनिस्ट्रेबिलिटी, प्रशासनिक पक्ष पनि राम्रो हुनु पर्यो परीक्षामा हो। परीक्षा तोकेको छ, 3 घण्टाको परीक्षा तोकेको छ, शिक्षक 5 मिनेट ढिलो आउँछ, 5 मिनेट टाढै खोज्छ, त्यहाँ के भएन, व्यवस्थापकीय पक्ष राम्रो भएन, एडमिनिस्ट्रेबिलिटी भएन। विद्यार्थी परीक्षा हलमा बसेको छ, कोलाहल छ, हल्ला छ, म्यानेजै गर्न सक्दैन शिक्षकले, त्यहाँ पनि एडमिनिस्ट्रेबिलिटी भएन। भनेको परीक्षा सञ्चालन गर्ने व्यवस्थापकीय पक्ष पनि के हुनु पर्यो, राम्रो हुनु पर्यो। राम्रो परीक्षा हुनका लागि परीक्षा हलभित्र विद्यार्थी समयमा पुग्न पर्यो, शिक्षक समयमा पुग्न पर्यो, हल्ला हुनु भएन, विद्यार्थीले प्रश्नपत्र समयमा पाउनु पर्यो, उत्तर पुस्तिका समयमा पाउनु पर्यो, उनीहरुलाई आवश्यक पानी तिर्खा लाग्छ भने पानीको समेत व्यवस्था हुनु पर्यो। बुझ्नुभयो? त्यसलाई हामीले एडमिनिस्ट्रेबिलिटी अथवा प्र्याक्टिकेबिलिटी भनिन्छ, जसले परीक्षणको व्यवस्थापकीय पक्षलाई के दिएको हुन्छ, जोड दिएको हुन्छ भनेर बुझ्न पर्यो है त। कुरा बुझ्नुभयो? यो एडमिनिस्ट्रेबिलिटी भनेको बोल्नुभयो? बसेको छ एउटै बेन्चमा 5 जना बसेर परीक्षा दिएको छ, त्यहाँ एडमिनिस्ट्रेबिलिटी भएन। हल्ला छ, कोलाहल छ, एडमिनिस्ट्रेबिलिटी भएन। 5-7 मिनेट ढिलो भयो, त्यो पनि एडमिनिस्ट्रेबिलिटी भएन। 5-7 मिनेट चाँडै खोज्यो, त्यो पनि एडमिनिस्ट्रेबिलिटी भएन हो। परीक्षाको व्यवस्थापकीय पक्षसँग सम्बन्धित सम्पूर्ण पक्षहरूलाई केसँग जोड्नु पर्यो, एडमिनिस्ट्रेबिलिटीसँग जोड्नु पर्यो है त। र परीक्षा हाउ टु मेक लेसन प्लान अहिले नजानु नै, यो लेसन प्लानको यहाँ छँदै छैन त पाठ, विषयवस्तुसँग सम्बन्धित मात्रै सोध्नु भनिरहेको छु त। ल अब हामी रिलायबिलिटी र भ्यालिडिटी तिर जान्छौं। रिलायबिलिटी भ्यालिडिटी हामीलाई पढ्नु पर्ने दुईटा मात्रै दिएको छ है साथीहरु। परीक्षण पुनः परीक्षण
एउटा टेस्ट मेथड समानान्तर प्रारूप अर्को स्प्लिट हाफ मेथड अर्ध विभाजन विधि विषयगत वैधता ल तपाईहरु सुरुमा बुझ्नुस् मात्र यसलाई त्यति धेरै वैधता भनेको के हो भनेर बुझाउँदै मैले ठ्याक्कै यही भनेर क्वेशन आउँदा भन्दा पनि यो बुझ्नु जरुरी छ टेस्टमा दिएको कारणले म अन्तिममा मूल्याङ्कनका समस्याका चुनौतीहरु भन्छु रिलायबिलिटी विश्वसनीयता परीक्षण पुनः परीक्षण विधि विश्वसनीयता नाप्ने यो परीक्षण विश्वसनीय छ कि छैन विश्वसनीयता भनेको कुनै पनि प्रश्नको निर्माण गरिसकेपछि अथवा विद्यार्थीहरुको अंकन दिइसकेपछि त्यो अंकले स्थिरता प्राप्त गरे कि गरेन भन्ने कुरा विश्वसनीयतासँग जोडिएको हुन्छ बुझियो त्यसका लागि परीक्षण पुनः परीक्षण विधि मैले परीक्षण गरे 50 दिन्छु अनि अर्काले परीक्षण गरे त्यही कपी 50 दिन्छ अर्काले परीक्षण गरे 49 दिन्छ अर्काले परीक्षण गरे 51 दिन्छ भने त्यो रिलायबिलिटी हो एउटाले परीक्षण गरेको कपीलाई फेरि अर्काले परीक्षण गर्नु अर्काले परीक्षण गर्नु त्यसलाई हामीले परीक्षण पुनः परीक्षण विधि भनिन्छ एउटा रिलायबिलिटी निकाल्ने एउटा महत्त्वपूर्ण आधार भनेको के हो परीक्षण र पुनः परीक्षण विधि हो भनेर भन्नु पर्यो विश्वसनीयता निकाल्ने एउटा है विश्वसनीयता निकाल्ने विधि एउटा परीक्षण पुनः परीक्षण विधि हो अब अर्को अर्ध विभाजन विधि भनेको तपाईहरु जान्नुस् अर्ध विभाजन विधि यो अर्ध विभाजन विधिमा के हुन्छ भने दुई पक्षमा बाँडिएको हुन्छ हो कपीलाई कति पक्षमा दुई पक्षमा फरक फरक तरिकाले हो कसरी बाँडिएको हुन्छ
1 नम्बर 3 नम्बर 5 नम्बर 7 नम्बर को यो यति रोल नम्बर भनेको एकजनाले परीक्षण गर्ने 2 नम्बर 4 नम्बर 6 नम्बर 8 नम्बर यस्तो यो भनेको अर्काले परीक्षण गर्ने हो दुईटा फरक फरक भागमा विभाजन गरेर दुईटा फरक फरक व्यक्तिलाई परीक्षण गर्न दिने अनि त्यहाँबाट अङ्क निकाल्दाखेरि के आयो भने एभरेज अङ्क आयो भने त्यो परीक्षामा विश्वसनीयता भयो नत्र विश्वसनीयता भएन हो परीक्षण गर्न ल्याइएका उत्तर पुस्तिकालाई के गरिन्छ दुईटा फरक फरक समूहमा निर्माण गरी त्यो समूह बीचको के निकाल्न सकिन्छ भने एभरेज अङ्क निकालेर एभरेज अङ्क आयो भने त्यो परीक्षणमा रिलायबिलिटी भयो नत्र त्यो परीक्षणमा के भएन रिलायबिलिटी भएन भनेर हामीले मूल्याङ्कन गरिन्छ जस्तै यसलाई अर्धविभाजन गर्ने तरिका के हुन्छ अर्धविभाजन गर्ने तरिका केमा जोड बिजोड संख्याको आधारमा के गर्न सकिन्छ विभाजन गर्न सकिन्छ अथवा सुरुका 5 वटालाई एउटालाई दिने त्यो 1 देखि 5 नम्बरको एउटालाई 5 देखि 10 सम्म अर्कालाई दिने यो तरिकाले पनि के गर्न सकिन्छ मूल्याङ्कन गर्न सकिन्छ जसलाई हामीले अर्धविभाजन समानान्तर प्रारूप विधि भनेको के हो भने यसमा के हुन्छ भने समानान्तर प्रारूपमा एउटै कपी यसरी अर्धविभाजन गर्ने हैन 1 नम्बरको क्वेशन एउटालाई परीक्षण गर्न दियो 2 नम्बरको अर्कालाई दियो 3 नम्बरको अर्कालाई दियो 4 नम्बरको अर्को फरक व्यक्तिलाई दिएर यो प्रश्नको बीचमा के निकाल्न सकियो भने एभरेज मार्क्स आयो भने त्यहाँ त्यो रिलायबिलिटी भयो नत्र त्यो के भएन रिलायबिलिटी भएन भनेर भन्नु पर्यो यसमा प्रश्न अनुसार हो परीक्षक पनि के हुन्छन् फरक फरक हुन्छन् र त्यो अनुसार यिनीहरू सबैको के गर्न सकियो भने 1 नम्बरमा 3 नम्बरमा 4 नम्बरमा प्रत्येक केमा प्रश्नमा एभरेज अङ्क निकाल्न आयो भने त्यति बेला त्यो परीक्षा रिलायबिलिटी भयो विश्वसनीय भयो नत्र विश्वसनीय त भएन यहाँ के अनुसार प्रश्न अनुसारको एभरेज अङ्क निकालिएको हुन्छ है त ल अब अर्को वैधता भनेको जे कुराको मापन गर्न खोजेको त्यसै कुराको मापन गरियो भने त्यसलाई हामी वैधता भन्छ भनेर भन्न खोजेको जस्तै स्पिकिङ टेस्ट लिँदाखेरि विद्यार्थीको स्पिकिङ स्किल्सको मात्र मूल्याङ्कन गर्न सकिन्छ भने त्यसलाई के भनिन्छ भ्यालिडिटी भनिन्छ भ्यालिडिटी के हुन्छ विषयगत हुन्छ के हुन्छ विषयगत भन्न खोजेको एउटा अंग्रेजीको छुट्टै नेपालीको छुट्टै गणितको छुट्टै अनि आफ्नो विषयगत छुट्टै तरिकाले के निकालेको हुन्छ वैधता निकालिएको हुन्छ आधार सम्बन्धी वैधता भनेको मापनका आधारहरू के धेरै हुन्छन् हो कुनैले भाषा सम्बन्धी कसैले सिप सम्बन्धी हैन कसैले ज्ञान सम्बन्धी हैन कुन कुन आधार दिएर मूल्याङ्कन गरिएको हुन्छ त्यसलाई हामीले आधार सम्बन्धी वैधता भनिएको हुन्छ र रचनात्मक वैधता भन्न खोजेको के हो भने विद्यार्थीको प्रत्यक्ष अवलोकन गर्न नसकिने प्रत्यक्ष मापन गर्न नसकिने उनीहरूको अन्तर्निहित प्रतिभाको प्रशुद्धन गर्ने तरिकाको हो त्यो तरिकाको मूल्याङ्कन गरिन्छ भने त्यसलाई हामीले भन्छ रचनात्मक वैधता भनिन्छ हो प्रश्नपत्रमा हो विद्यार्थीहरूको अन्तर्निहित क्षमताको प्रशुद्धनको मापन गर्न सक्ने किसिमको त्यो परीक्षण छ भने त्यो परीक्षणमा रचनात्मक वैधता भएको मानिन्छ हो आधार सम्बन्धी वैधता भनेको जुन परीक्षणले जुन आधारलाई मूल्याङ्कन गर्न खोजेको त्यही आधारको मूल्याङ्कन हुन सक्यो भने त्यसलाई आधार सम्बन्धी वैधता भनिन्छ जस्तै भाषाको मूल्याङ्कन गर्न खोज्यो भने भाषाकै मूल्याङ्कन हुनु पर्यो सिपको मूल्याङ्कन गर्यो भने सिपकै मूल्याङ्कन हुनु पर्यो ज्ञानको मूल्याङ्कन गर्नु पर्यो भने ज्ञानकै मूल्याङ्कन हुनु पर्यो त्यो आधार सम्बन्धी मूल्याङ्कन र विषयगत भनेको जुन विषयको मूल्याङ्कन गर्न खोजेको त्यही विषयको मूल्याङ्कन गर्न सक्यो भने यसलाई विषयगत वैधता भनिन्छ यो परीक्षामा भ्यालिडिटी रिलायबिलिटी भनेको के हो भनेर आउन सक्न भन्दा पनि क्वेशन यो आउँछ यो हेर्नुस् आउने क्वेशन हेर्नुस् है
नेपालमा मूल्याङ्कन पद्धतिमा देखिएका उल्लेख गर्दै ल मूल्याङ्कन विद्यार्थीहरुमा आएको व्यवहारको गुणात्मक र परिणात्मक पक्षको निर्धारण गर्ने प्रक्रिया हो। शिक्षण सिकाइ प्रक्रिया पश्चात पाठ्यक्रमले राखेको उद्देश्य हासिल भए नभएको लेखाजोखा गर्ने पद्धति युनिट 6 पहिले युनिट 6 भनेर लेखे पहिले नि पढ्छु अब त्यहाँ के भन्छ पाठ्यक्रम राखेको उद्देश्य हासिल भए नभएको लेखाजोखा गर्ने पहिला पढा हैन युनिट 6 उसको लागि माविको लागि युनिट 6 माविको लागि हो है यो परिणात्मक छ मूल्याङ्कन विद्यार्थी माविको व्यवहारको परिणात्मक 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 गुणात्मक परिणात्मक परिणाम परिणात्मक ठीक छ। पाठ्यक्रम राखेको उद्देश्य हासिल भए नभएको लेखाजोखा शिक्षण सिकाइ प्रक्रिया पश्चात पाठ्यक्रमले राखेको उद्देश्य हासिल भए नभएको लेखाजोखा गर्ने पद्धति मूल्याङ्कन हो। मूल्याङ्कनले
शिक्षण सिकाइका उद्देश्यहरू हासिल गर्न मूल्याङ्कनले शिक्षण सिकाइका उद्देश्यहरू हासिल गर्न एउटा आधार मूल्याङ्कनले शिक्षण सिकाइका उद्देश्यहरू हासिल गर्न एउटा आधार प्रदान गर्ने भए तापनि नेपालको सन्दर्भमा मूल्याङ्कन सम्बन्धी देखिएका समस्याहरू निम्न छन् भनेर लेख्नु। नम्बर 1 परीक्षालाई मात्रै मूल्याङ्कनको साधनको रूपमा लिनु। नम्बर 1 है। परीक्षा भन्दा अरु पनि छन् नि, मूल्याङ्कनका अन्य अवलोकन छन्, घटनावृत्त अभिलेख मैले भने नि के रुजु सूचीहरू छन् हो। यी परीक्षाका परीक्षणका साधन अन्य साधनहरूको प्रयोग नगरी खाली मूल्याङ्कनका अन्य साधन प्रयोग नगरी खाली परीक्षालाई मात्रै प्रयोग गर्ने एउटा समस्या।
परीक्षा फलको विश्लेषण गरी सुधारात्मक शिक्षण अपनाउनु। छोड्दै दे भन्दै र माथि उल्लेखित समस्या समाधानका लागि निम्न उपायहरू अपनाउन सकिन्छ। माथि उल्लेखित समस्या समाधानका लागि निम्न उपायहरू अपनाउन सकिन्छ भनेर लेख्नुस्। परीक्षालाई मात्र मूल्याङ्कनको साधनको रूपमा लियो भनेपछि त्यसैको दिनुस्। एउटा मूल्याङ्कनका अन्य साधनहरू के हुँदै मूल्याङ्कनका अन्य साधनहरू भन्नुस् त? अवलोकन, रुजुसिटी, भन्नुहोस् त मैले भनिसकेको छु। अवलोकन, रुजुसूची,
मूल्याङ्कन गर्ने साधनहरू अवलोकन, चेकलिस्ट भनेको रुजुसूची, घटनावृत्त अभिलेख, आदिको प्रयोग गर्ने, निरन्तर प्रयोग गर्ने। नम्बर 2 परीक्षामुखी शिक्षण सिकाइ क्रियाकलाप भनेको शिक्षण सिकाइ क्रियाकलापमा व्यवहारिक ज्ञानको मूल्याङ्कनलाई समेत जोड दिने, मूल्याङ्कनलाई जोड दिने, आन्तरिक मूल्याङ्कनलाई व्यवस्थित र व्यवस्थित वैध बनाउने, नम्बर 4 परीक्षा फलको राम्रोसँग विश्लेषण गरी सुधारात्मक शिक्षण अपनाउने, सुधारात्मक शिक्षणको मार्ग प्रशस्त गर्ने, शिक्षणको लागि मार्ग प्रशस्त गर्ने, नम्बर 5 नियमित अनुगमन, सुपरिवेक्षण र समन्वय गर्ने, सुपरिवेक्षण र सम्बन्धित पक्षसँग सरकारवालासँग समन्वय गर्ने र सरकारवालासँग र समन्वय गर्ने, मूल्याङ्कन उद्देश्य हासिलको साधन भएको हुँदा यसलाई व्यवस्थित र वैज्ञानिक तरिकाले सञ्चालन गर्न
वैज्ञानिक ढङ्गबाट सञ्चालन गर्न आवश्यक छ। ल है तपाईहरुलाई अशोक खत्रीजीलाई पोस्ट देऊ त विक्रम। सर नमस्ते। सर नमस्ते। नमस्ते अशोकजी। ल तपाईँ एकपटक सर र पढेर सुनाइदिनु त। ए हुन्छ सर म सुनाएँ। ल सुरुबाट है। प्रश्न छ, नेपालमा मूल्याङ्कन पद्धतिमा देखिएका समस्याहरूको उल्लेख गर्दै यसका समाधानका उपायहरू लेख्नुहोस्। प्रश्न छ। अब यसको उत्तर दिएको छ, मूल्याङ्कन विद्यार्थीहरूमा आएको व्यवहारको गुणात्मक र परिमाणात्मक पक्षको निर्धारण गर्ने प्रक्रिया हो। शिक्षण सिकाइ प्रक्रिया पश्चात पाठ्यक्रमले राखेको उद्देश्य हासिल भए नभएको लेखाजोखा गर्ने पद्धति मूल्याङ्कन हो। मूल्याङ्कनले शिक्षण सिकाइका उद्देश्यहरू हासिल गर्न एउटा आधार प्रदान गर्ने भए तापनि नेपालको सन्दर्भमा मूल्याङ्कन सम्बन्धी देखिएका समस्याहरू निम्न छन्। अब 1 नम्बर दिएको छ, परीक्षालाई मात्र मूल्याङ्कनको साधनको रूपमा लिनु। अब नम्बर 2, परीक्षामुखी शिक्षण सिकाइ क्रियाकलापमा जोड दिनु। नम्बर 3, आन्तरिक मूल्याङ्कनलाई व्यवस्था गर्नु। नम्बर 4, परीक्षाफलको विश्लेषण गरी सुधारात्मक शिक्षण नअपनाउनु। नम्बर 5, सरोकारवालासँग समन्वयको अभाव र अवैज्ञानिक मूल्याङ्कन प्रणाली। माथि उल्लेखित समस्या समाधानका लागि निम्न उपायहरू अपनाउन सकिन्छ। अब 1 नम्बर दिएको छ, मूल्याङ्कनका अन्य साधनहरू अवलोकन, रुजु सूची, घटनावृत्त अभिलेख आदिको निरन्तर प्रयोग गर्ने। नम्बर 2, शिक्षण सिकाइ क्रियाकलापमा व्यवहारिक ज्ञानको मूल्याङ्कनलाई जोड दिने। नम्बर 3, आन्तरिक मूल्याङ्कनलाई व्यवस्थित र वैध बनाउने। नम्बर 4, परीक्षाफलको राम्रोसँग विश्लेषण गरी सुधारात्मक शिक्षणको लागि मार्ग प्रशस्त गर्ने। नम्बर 5, नियमित अनुगमन, सुपरिवेक्षण र सरकारवालासँग समन्वय गर्ने। मूल्याङ्कन उद्देश्य हासिलको महत्त्वपूर्ण साधन भएको हुँदा यसलाई व्यवस्थित र वैज्ञानिक ढङ्गबाट सञ्चालन गर्न आवश्यक छ। यसरी टुङ्ग्याइएको छ। ल ल ठिक छ है। अब हामी माविको लगभग त सरले टलमेन्सको सिद्धान्त र बुर्नरको सिद्धान्त पढाउनु भयो कि पढाउनु भएन? के अरे छैन सर, छैन सर। छैन है, म पढाउँछु भनेर उहाँलाई जिम्मा दिए हो। आज र भोलि त त्यो छैन सर।
अनि यो जुन हाम्रो अलिकति स्पेसिफिकेसन त्यो जुन ग्रिड छ नि यसको उपयोगिता यो प्रश्नपत्र निर्माणको लागि कसरी उपयोग गर्न सकिन्छ भन्ने टाइपको अलिकति त्यस्तो टाइपको लङ क्वेसन आउँछ कि सर? एउटा म लेख्थेँ होला त्यसलाई लेख्नका लागि होइन। अब यसो गरौँ सुन्नु है त, भोलिसम्म चाहिँ नि हामी यो के अरे अब 2017 विशिष्टीकरण तालिकाकै लेख्थेँ ल मैले भोलि। विशिष्टीकरण तालिकाको प्रयोगमा कसरी जोड दिनुपर्छ होइन, विशिष्टीकरण तालिकाको प्रयोगमा नेपालको सन्दर्भमा जोड दिएको पाइँदैन, यसले के नकारात्मक प्रभाव पारेको छ त्यो विषयमा छलफल गरौँ होइन। अनि सुन्नु, त्यसभन्दा पछाडि हाम्रो छुटेको पाठ भनेको त्यो सिद्धान्तको पाठ र यो 2047 सालको संविधान होइन, 63 सालको अन्तरिम संविधान र हाम्रो अहिलेको 72 को संविधान बिचको तुलना होइन। हजुर, यति तीनटा पक्ष छ अब छुटेको। मैले राम्रैसँग विश्लेषण गरिरहेको छु यहाँ। तपाईँ हाम्रो छुटेको भनेको अब माध्यमिक तहको लागि के हो भने एउटा संविधानको के अरे यो मौलिक शिक्षाको मौलिक हक सम्बन्धीको तुलना होइन। अनि त्यहाँदेखि त्यसपछि तपाईँको सिकाइका सिद्धान्त सरले म पढाउँछु भन्नुभएको थियो, पढाउनु भएर हुन्छ, त्यही पाठ छुट्यो। र अनि अर्को विशिष्टीकरण तालिकाको प्रश्न छुट्यो। त्यहाँभन्दा अरू खासै कभरेज भएको छ मैले हेरिरहेको छु। भोलिलाई चाहिँ हामी छलफल गरौँ। अनि सुन्नु, भोलिलाई छलफल गरौँ अनि हामी 28 गतेबाट विषयगत सुरु गर्छौँ है। त्योभन्दा पछाडि माविका छुटेका टपिकहरू शनिबार हुन्छ नि अशोक सर, शनिबार एउटा निश्चित समय तोकेर त्यति बेला छलफल गरौँ। त्यो सबभन्दा राम्रो वैज्ञानिक उपाय त्यही हो होइन र? हुन्छ, धेरै जसो क्वेसनको समेटिएकै छन् के अरे। अब त्यो चाहिँ अलिकति त्यो थ्योरी सिद्धान्त चाहिँ अलिकति बाँकी छ, त्यो चाहिँ भ्यायो भने अब सम्भवतः त्यही गर्दा ठिकै होला। यो माविको एक्स्ट्रा क्लास हजुर, माविको एक्स्ट्रा क्लास भन्नुभएको थियो सर, यही हो सर, यही भइरहेको छ। म आज आएँ सर। माविका लागि लक्षित 5वटा क्लास बढायो होला मैले होइन, अझ धेरै बढायो होला अशोक सर होइन सर। अनि क्लासहरु भइसकेका छन् सर 22 गतेको दिन बालमैत्रीको व्यवस्थापनको चुनौती र समस्याहरू पढाइराख्नु भएको थियो। अनि 81 आएर 25 गते अनि त्यो मैले क्लास छुटाएको हो कि आई मिन तपाईले भुल्नु भएको क्लास भएन, त्यो बीचमा क्लास भएन, हामीले छट बिदा दियौ हैन त्यसको डिस्कस गर्नु बाँकी थियो नि, न मैले छुटेको हो कि जस्तो लाग्यो कि। अनि त्यही भएर म त अनि डाइरेक्टै एपबाट आएको हो नि त, जुमबाट पो सिकाउनु भयो कि जस्तो लाग्यो कि मलाई। हैन त्यो विषयमा मैले बालमैत्रीको विषयमा सुरुमा पनि हामीले धेरै छ त्यहाँ क्वेसन एन्सर गरेका छौँ बालमैत्रीको विषयमा। समस्या र चुनौतीको विषयमा मैले तपाईहरुलाई गृह कार्य गर्न दिएको जस्तो लाग्छ है। हो, अनि त्यसको बारेमा 81 आएर मूल्याङ्कन भयो, म त वहाँ पढे हैन। यो यस्तो बालमैत्रीको बारेमा हामीले धेरै नै अब त्यो विषयमा छलफल गरेर मैले भनिहालेँ नि, कतिपय कुराहरू तपाईँ हामीमा अति पनि समस्या भयो भने अब मावि तहको लागि शनिबार छुट्टै क्लास दिन्छु कि मैले। त्यो गर्दाखेरि तपाईहरुलाई समस्या हुँदैन। समस्या सबभन्दा राम्रो उपाय माध्यमिक तहको लागि भोलिसँग पढाउँ, भोलि बाहेक त्यसपछि तपाईको प्रत्येक शनिबार 2 घण्टा माध्यमिक तहलाई मात्रै छुट्याइदिन्छु कि मैले। बुझ्नुभयो सर? यो पीडीएफ पनि माविको मात्र छुट्याउन गर्दाखेरि कस्तो हुन्थ्यो होला सर? पीडीएफ म ठिक छ, यहाँ मैले अध्ययन गरिरहेको छु, त्यहाँ ठ्याक्कै माविको युनिट वाइज पोइन्ट वाइज बनाउनका लागि मैले कोसिस गरिरहेको छु है। सकिन्छ भने एकदम राम्रो हो सर। सरले भन्नुभयो त्यो प्राविधिक चाहिँ छुट्याएर नसकिने कुरै छैन नि। हामीले यहाँ पढाएको विषयवस्तु यसरी मिलाएर लेखिन्थ्यो भने त्यहाँ मिलाएर हो सर, त्यो चाहिँ हाम्रो सजिलो पनि हुन्थ्यो कि सर पढ्नलाई। ठिकै छ हो सर, एकदम सर। मैले अब तपाईहरुलाई मैले के भन्दैछु भने मैले शनिबार सबै लाइसेन्सका विद्यार्थीहरुलाई जम्मा गरेर अन्तर्क्रिया गर्दैछु शनिबार। तपाईलाई भोलि भन्छु त्यो शनिबार कसरी कार्यक्रम गरिदिन्छ। मेरो यस्तो छ सोचाइ, मैले यो अनुसारले शेड्युल बनाउँदैछु। हेर्नुस् है, मैले शेड्युल बनाउने तरिका भन्छु। अब हामी विषयगतको कुरा गरिँदैछ हैन। विषयगत 28 गतेबाट सुरु हुन्छ। अब अंग्रेजीको कुरा गर्छु म। अंग्रेजी मावि निमावि यसलाई हामीले गरिन्छ बिहान 5 बजे सोचिरहेको छु, यो मैले छलफलमै छु है। अनि सामाजिक मावि निमावि यसलाई पनि बिहान
5 बजे विचार गरिएको छ है विषयमा त कुरा गर्दैछु है अनि अंग्रेजी मावि निमावि बिहान 5 बजे सामाजिक मावि निमावि बिहानै 5 बजे त्यसपछि गणित लेखा गणितलाई लेखालाई र नेपाली पनि बिहान 5 बजे गरिन्छ सामाजिक नेपाली पनि बिहान 5 बजे नै सुरु गरिन्छ आफै अथवा नेपालीले बेलुका 7:30 सकिन्छ मेरो पर्पज मात्रै हो गणितलाई लेखालाई अरु के छुट्यो यही विषय हो त्यो गणितलाई हामीले बेलुकी 35 बजे हामीले सुरु गर्ने मैले पर्पज त बनाइदिएछु है इंग्लिशको दुईटा ग्रुप सकिँदैन 10 जना विद्यार्थीलाई छुट्याएर 10 जनाले एउटा ग्रुप 10 जनाले अर्को ग्रुप बनाउन सकिँदैन हेर्नु हैन अब यो मैले तर एकपल्ट सल्लाह गर्छु तपाईहरु सबैलाई राखेर शनिबार मेरो माइन्डमा त त्यही त्यही हो अब प्राणीको लागि साइन्स कहाँ गयो साइन्स हुनु भएन सर साइन्सको विज्ञान साइन्सको पनि एकदमै छ उसमा विज्ञान पनि मैले के छुट्ने जस्तो लाग्यो विज्ञानलाई पनि मेरो त माइती सके अब प्राविको लागि भन्दैछु है मैले प्राविको लागि बिहान सबभन्दा समस्या प्राविको लागि छ प्राविको लागि बिहान 6 बजे प्राविकाले धेरै साथीहरु हुनुहुन्छ प्राविको लागि बेलुकी 35 बजे अथवा प्राइवेटको लागि बेलुका 5 बजे गर्दा नि हुन्छ होला प्राइवेटको लागि बेलुका 5 बजे यसरी हामीले छुट्याइदै छ समय तर यो विषयमा मैले यतिकै निर्णय लिन्न यो निर्णय लिन यो पर्पज चाहिँ मैले शनिबार तपाईहरु सबैले एकै ठाउँ राखेर छलफल गर्छु अनि यही अनुसारले मैले डिभाइड गर्छु है त किनकि अब यो बेलुकी 5 बजे हामीको मोबाइलमा त पढाउनु त विषय मेरोमा पनि पढाउँदै विषय हुन्छ गणित हुन्छ त्यहाँ नेपाली हुन्छ त्यहाँ है विषय वस्तु हुन्छ सबैले मैले पढाउनु एकजनाले हेल्थ पनि भन्नु भएको छ हेल्थ इकोनोमिक्सको छुटे है हेल्थको त इकोको पनि यसैमा राख्ने बेलुका 5:30 बजे राख्दा हुन्छ यही त नि है 6:30 बजे ठिक हुन्छ अब यही तरिकाले तपाईहरुलाई म यतिकै लादेर लगाउँदिन अब यो नमिल्दो समय पनि हैन बिहान स्कुल जानु पर्छ भन्नेलाई पनि बिहान 5 बजे उठेर पढ्दिनु पर्यो हैन अब तपाईं बेलुका यसरी पढ्दिनु पर्यो हैन अब यो अंग्रेजी त हाम्रो टिचरहरु यति धेरै व्यस्त छन् कि बिहान 5 बजे भन्दा उपाय नै छैन ठीक छ सर 5 बजे भए पनि ठीक छ इंग्लिश केही भएन त्यस्तो हैन यो नमिल्ने समयहरु हैन नि 5 बजे बिहान सबै अब फ्रेश मोडमा पनि भइन्छ सब ठिकै हो सर त्यस्तो ठिकै लाग्यो मलाई चाहिँ अब यो नेपाली सामाजिक यो पनि बिहान 5 बजे गर्दिने 6 बजेसम्म ट्याक्स दिन्छ अनि कलेज जाने हैन अनि विज्ञान गणित लेखाइको बेलुका 5:30 बजे यहाँ हामीले पनि अफिसियली म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ के अब प्राविको कुरा बिहान 6 बजे एउटा अनि बेलुका 5 बजे अर्को हुन्छ दुईटा क्लास हुन्छ यो गर्दाखेरि तपाईलाई समस्या हुँदैन है त कुरा बुझ्नुभयो पुजे सर हुन्छ सर हवस् यसलाई तपाईहरुलाई म यतिकै ला भोलि चाहिँ नि हामी पेशागतै पढ्छौं पेशागत मैले के रे लगभग बिट मार्ने मात्रै हैन तर यो माविका लागि 2-2 घण्टा शनिबार गर्दाखेरि सम्भव हुन्छ अशोकजी बुझ्नुभयो
लगभग धेरै टपिकहरू एउटा दुईटा टपिक मात्रै छुट्या होला नत्र छुट्याएन माविको नि है। हुन्छ सर, दिउँसो अलिकति के कतै कतै जानुपर्ने हुन्छ शनिबारको दिन, सबै बिहानै भयो भने अझै राम्रो सर, त्यो दिउँसो हुने क्लास पनि। सल्लाह गरौँ न, हुन्छ बिहानै सल्लाह गरौँ न। शनिबार भोलि पढ्ने एकपटक मैले भोलि विशिष्टीकरण तालिकाकै कुरा गर्छु, त्यसपछि संविधानको विषयमा र त्यो सिद्धान्त मात्रै बाँकी रह्यो क्या त्यसपछि हो। सिकाएका सिद्धान्त र संविधानको मात्रै कुरा बाँकी रह्यो। संविधान चाहिँ तुलनात्मक मात्रै हो, त्यो त 1 घण्टामा सिद्धिन्छ। 47 सालको 63 सालको र 72 सालको होइन मौलिक हक शिक्षाको मौलिक हक सम्बन्धित तुलना मात्रै हो, त्यो त मसा लामो पनि छैन। आजको साँझ क्लास हुन्छ नि साँझको क्लास आजको साँझको क्लास हुन्छ, म व्यवस्थापन गर्छु है। आज साँझको क्लास कति बजेबाट अरे 6:30 बजेबाट होइन? हजुर सर 6:30 बजेबाट हुन्छ। सर, म साथीहरूले हेल्थको बारेमा सोधिराख्नु भएको छ, क्वेसन सोधिराख्नु भएको छ, हेल्थको हुन्छ कि हुँदैन भनेर सोधिराख्नु भएको छ। यसको बारेमा नि बेलुका 5:30 बजे गर्छौँ के हुन 5:30 नै ठिक हुन्छ। यसको नि यसमा गर्छौँ। यो सेड्युल मैले यतिकै लागेको होइन, यो मेरो पर्पज सेड्युल हो है, प्रस्तावित हो होइन। यो प्रस्तावित सेड्युललाई मैले तपाईहरुसँग शनिबार सबैलाई राखेर छलफल गरेर यसलाई पारित गराउँछु। अशोकजी पुरै बुझ्नुभयो? हजुर सर, हजुर। शनिबारमा यो सबैलाई अनिवार्य बनाउँछु जुम मिटिङमा र अनि यसलाई प्रस्तावित गरेर पारित गराउँछु है त। आजलाई छुट्टी है त। हवस् सर। ओके केही सर छ कसैहरुको भने भन्नु त, कुनै साथीहरुको केही कुरा छ भने? सर मेरो त 4 चोटि फेल हुन लागिसक्यो होइन, यसपालि त गर्नुपर्छ भनेर अनि 2 प्लेट बिहान बेलुका भयो त बेलुका पनि राख्दै हुन्छ इङ्ग्लिसको भनेर के। म त 4 चोटि यस्तो हो के इंग्लिशमा तपाईहरुको लगभग लाजै लागिसक्यो के मलाई त अब होइन, टाइम पनि छैन सर अनि उमेर पनि जान लागिसक्यो। न जबले छु आफू, प्रगतिको बाटो केही बिहान गर्न 5 सकेन। बजे भ्याउनु छ कि भ्याउनुहुन्न भन्नु त? हजुर बिहान 5 बजेको क्लास भ्याउनु छ कि भ्याउनुहुन्न? भ्याउँछ सर। ढुक्क हुनुस्, 5 बजेको क्लास ढुक्क हुनुस् हैन। लाइसेन्सको क्लास मैले पनि पढाउँछु, राजु सरलाई नि मैले भनेछु। अब राजु सरलाई गर्नु सर, एकताल राजु सरबाट पनि तपाईबाट पनि पढ्न चाहन्छु। हामी दुईटैले पढाउँछौँ समन्वय गरेर। समन्वय गरेर लाइसेन्सको विषयमा तपाईँ एकदम ढुक्क हुनुहोस् ल। रेगुलर क्लास लिनुहोस्, फेल हुँदैन। गुड मर्निङ सर। हेलो ल धन्यवाद है। आज साइन्सको बिहान भए राम्रो भनेको त्यो पनि छलफल गरौँला। यो छलफलकै विषय हो, यो अहिले प्रस्तावित हो है। सर कहिलेबाट हुन्छ? हजुर प्रासो क्लास के त्यहाँ म बुझिरहेको फोनै रिसिभ गर्नु प्रासको क्लासको विषयमा म आज पदम सरसँग सल्लाह हुँदैछ। अहिले नोटिस राख्छु है तपाईहरुलाई। ए पढाइ लिनु हुन्थ्यो भनेर पदम सरसँग सल्लाह भइरहेछ, म अहिले तपाईहरुलाई भनौँला है त। अहिले छुट्याइ सर अब त बुक पनि आउला नि है इङ्ग्लिसको। अब आउँछ, अन्तिम चरणमा पुगेछ भनेछ मैले।